in this study, यो अध्ययनमा as the grace of God enables, the Spirit of God helps us. परमेश्वरको अनुग्रहले हामीलाई सहायता गरे अनुसार We just want to make it very clear as to when, how, and for what will Jesus come again. हामी तपाईलाई स्पष्ट पार्न खोज्ने छौं कि कहिले कसरी र किन प्रभु येशू फेरि दोस्रो पटक देखा पर्नुहुनेछ। Praise the Lord. परमेश्वरको प्रशंसा होस्। One of the greatest event of history is able to take place any moment in this world. यस संसारमा अब इतिहासको सबैभन्दा प्रमुख घटना कुनै पनि बेला हुनेवाला छ। That is the second secret appearing of our Lord and Savior Jesus Christ. त्यो चाहिँ हाम्रो प्रभु अनि मुक्तिदाता येशू ख्रीष्टको गुप्त आगमन हो। During his earthly ministry, on different occasions, the Lord referred to this event. प्रभु येशू यस पृथ्वीमा रहँदा विभिन्न सेवकाईमा विभिन्न समयमा उहाँले यस घटनाको विषयमा भन्नुभएको थियो। At which time he was to set up a visible kingdom of God. जुन समयमा उहाँले परमेश्वरको एउटा देखिने राज्य स्थापित गर्नुहुनेछ। But disciples, the apostles, however, were not altogether clear as to the time when the Lord would return. तर चेलाहरू भने चाहिँ प्रभु येशू कहिले फर्किनुहुन्छ भन्ने समयमा त्यति स्पष्ट थिएनन्। They thought he would come back in their lifetime. तिनीहरूले सोचे कि उनीहरू जिउँदो छँदा नै प्रभु येशू फर्केर आउनेछन्। The fact is, however, that Christ taught that the time of his coming would be long. तर तथ्य चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट फर्केर आउन चाहिँ ढिलो अथवा लामो समय लाग्नेछ। As per his usual habit, he made them understand with a parable. उहाँले आफूले सधैँ सिकाउने जस्तै गरी दृष्टान्त बताएर उनीहरूलाई सिकाउनु भयो। About which we read in the book of Matthew chapter 25 verses 14 and 19. जुन कुरा हामी मत्ती 25 अध्यायको 14 र 19 पदमा हेर्छौं। He is going away. He compared with a man traveling into a far country and who would return after a long time. उहाँको आफ्नो जाने जुन कुरालाई चाहिँ एउटा मानिससँग तुलना गर्नुभयो जो चाहिँ एउटा टाढो देशमा जाँदैछ र धेरै समयपछि मात्र फर्केर आउँदैछ। For the kingdom of heaven is as a man traveling into a far country, who called his own servants and delivered unto them his goods. After a long time the Lord of those servants cometh and reckoneth with them. किनभने स्वर्गको राज्य टाढो देशको यात्रा गरिरहेका एकजना मानिस जस्तो हो जसले आफ्ना दासहरूलाई बोलाए र आफ्नो सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। धेरै समयपछि ती दासहरूका मालिक आए र तिनीहरूसँग हिसाब लिए। In this parable, Jesus mentions two things. यस दृष्टान्तमा येशूले दुईवटा मुख्य कुराहरू बताउनु भएको छ। He traveled into a far country. ऊ एउटा टाढा देशमा यात्रा गर्यो And after a long time he returns. र धेरै लामो समयपछि ऊ फर्क्यो। Of course, when Christ was ascended up, Bible says he was ascended up far above all heavens. हो प्रभु येशू ख्रीष्ट पनि माथि स्वर्ग उठाइ लगिनु हुँदा बाइबलले भन्दछ उहाँ सारा स्वर्गहरू भन्दा पनि माथि उचालिनु भयो। And since that time he promised disciples that he would come back again. उहाँले चेलाहरूलाई म फेरि फर्केर आउनेछु भनेर प्रतिज्ञा दिनुभएको समयदेखि Now more than 20 centuries are over. अहिले 20औं शताब्दीहरू पार भइसक्यो। Yet we are waiting for his return. तरै पनि हामी उहाँको आगमनको प्रतीक्षामा छौं। But his disciples, the apostles, could not understand this because they hoped that Christ would return in their generation. तर येशूका चेलाहरूले यो कुरालाई बुझ्न सकेका थिएनन् र सोच्दथे कि येशू उनीहरूकै पालामा फर्केर आउनेछन्। Just before his ascension to heaven, they put this question to him. Lord, wilt thou at this time restore the kingdom to Israel? अनि स्वर्ग उठाइ लगिनु भन्दा ठीक अगाडि चेलाले येशूलाई प्रश्न गरेका थिए कि प्रभु के तपाईले अहिले नै इजरायलको राज्यलाई फिर्ता गरिदिनुहुनेछ? We read it in Acts 1:6. यो हामी प्रेरित 1 को 6 पदमा पढ्छौं। But he had told them तर यहाँ उहाँले तिनीहरूलाई भन्नुभयो that the kingdom was taken from the Jews. जुन राज्य यहुदीहरूबाट फिर्ता लिएको छ And that because they had rejected their Messiah, किनभने तिनीहरूले आफ्नो मसीहालाई इन्कार गरेका छन्। Jerusalem would be trodden down of the Gentiles and the inhabitants dispersed among the nations until the times of the Gentiles were fulfilled. In Matthew 21:24 and 43. मत्ती 21 को 22 र 43 पद अनुसार 24 and 43. 24 र 43 पद अनुसार He said, उहाँले भन्नुभयो
Jerusalem would be trodden down of the Gentiles and the inhabitants dispersed among the nations until the times of the Gentiles be fulfilled. 21:43. Therefore say I unto you, the kingdom of God shall be taken from you and given to a nation bringing forth the fruits thereof. त्यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र यस्तो जातिलाई दिइनेछ जसले त्यसका फल फलाउँछ। A careful study of the scripture shows that the Lord gave a great amount of information indeed concerning the time of his return. यदि धर्मशास्त्रलाई हामीले ध्यानपूर्वक पढ्यौँ भने हामी देख्न सक्छौँ कि प्रभु येशूले आफ्नो आगमनको विषयमा धेरै नै कुराहरू त्यहाँ भन्नुभएको छ। Although no one was to know the day or hour, no, not even the angels, neither Christ himself, but only the Father. तर उहाँको आगमनको समय भनेको न त कुनै मानिसहरू कसैलाई पनि थाहा छैन, न त स्वर्गदूतहरू र न त यीशु स्वयंलाई पनि थाहा छैन, केवल पितालाई मात्र थाहा छ। We read about it in the book of Mark, chapter 13, verse 32. यो कुरा हामी मर्कुस 13 को 32 पदमा पढ्छौँ। It is only said that the day will come as a thief. यहाँ यस्तो भनेको छ कि त्यो दिन चोर जस्तै गरी आउनेछ। 1 Thessalonians 5:4. पहिलो थिस्सलुनिकी 5 को 4। What then is the sign of his coming? त्यसो हो भने उहाँको आगमनको चिन्ह के हो त? Do these signs indicate that the event is yet far off? के यो चिन्हहरूले चाहिँ यो आउने समय धेरै टाढा छ भनेर बताउँछ? Whatever we see around us in the world happening? अहिले संसारमा भइरहेका जे जति घटनाहरू हामी देखिरहेका छौँ। Yes, in the book of Matthew chapter 24. मत्ती 24 अध्यायमा Now Jesus mentioned many points, many signs that would take place just before his second coming. प्रभु येशूले आफ्नो दोस्रो आगमन हुनुभन्दा ठीक अगाडि के कति घटनाहरू घट्नेछन् भन्ने विषयमा त्यहाँ धेरै घटनाहरू बताउनु भएको छ। He told his disciples, उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, when you lift up your head and look around, all these signs begin to happen. जब तिमीहरू शिर उठाएर हेर्दछौ र यी सबै चिन्हहरू हुन गएको सुरु भएको देख्छौ, Remember, याद गर my coming is at hand. मेरो आगमन नजिकै छ। Now in our days, अहिले हाम्रो पालोमा whatever signs Jesus predicted, येशूले जे जति पहिले भन्नुभएको चिन्हहरू, all such things have come to fulfillment. ती सबै कुराहरू पूरा हुन आइरहेका छन्। He said, nation shall fight against nation. उहाँले भन्नुभएको छ राष्ट्र राष्ट्रको विरुद्धमा लड्नेछ। The world will face many serious pestilences, plagues. संसारले धेरै गम्भीर महामारीहरूको सामना गर्नेछ। The gospel of the kingdom will be preached into all nations. अनि परमेश्वरको राज्यको सुसमाचार सबै जातिहरूमा प्रचारिनेछ। Many false teachers and Christ will rise to deceive the people. मानिसहरूलाई धोका दिन धेरै झुटा शिक्षक र झुटा अगमवक्ताहरू आउनेछन्। There will be earthquakes and volcanoes and tsunamis rising in many places. धेरै ठाउँहरूमा भुइँचालोहरू, सुनामीहरू र जुन ज्वालामुखीहरू आउनेछन्। And much more than all these things, यो भन्दा पनि अझै धेरै he also said उहाँले यो पनि भन्नुभयो, that in the last days, अन्तिम दिनहरूमा all types of God's judgment will be coming one upon the other. हर प्रकारको परमेश्वरको इन्साफहरू एक माथि अर्को गरी आइपर्नेछ। And people will have a low morality. मानिसहरूको नैतिकता पतन भएको हुनेछ। And sin will be on the increase. र पाप चाहिँ बढिरहेको हुनेछ। And all these things are happening in our eyes today. यी सबै घटनाहरू अहिले हाम्रै पालामा घटिरहेका छन्। Therefore we believe त्यसै कारण हामी विश्वास it गर्छौँ will not be any more too long for Jesus to come. अब येशू आउनको लागि त्यति ढिलो हुने छैन। But about the coming of Christ, तर ख्रीष्टको आगमनको विषयमा people have different concepts. मानिसहरूको भिन्दा भिन्दै धारणाहरू छन्। They have different beliefs. उनीहरूको विभिन्न आस्थाहरू छन्। They have different teachings. उनीहरूको विभिन्न शिक्षाहरू छन्। Everyone speaks in a different way as to how he will come. हरेकले नै उहाँ कसरी आउनुहुन्छ भन्ने कुराको भिन्दा भिन्दै तरिकाले वर्णन गर्दछ। His coming is very certain. उहाँको आगमन निश्चित छ। Because on the day when he was ascended up from Mount Olivet in Jerusalem, किनभने जुन दिन उहाँ यरुशलेमको त्यस जैतुन डाँडाबाट माथि उठाएर लगिनुभयो, when the disciples were just gazing upon him going up, जब चेलाहरूले उहाँ माथि उठाइ लगिएको निहालेर हेरिरहेका थिए, when suddenly two angels appeared to them, तब अकस्मात त्यहाँ दुईजना स्वर्गदूतहरू देखा परे and they told them, र तिनीहरूलाई भने, whom do you look to? तिमीहरू कसलाई हेर्दैछौ? Jesus. येशू। Now he is going up. अहिले जो माथि उचालिनु भएको छ, As he has gone up, जसरी उहाँ माथि जाँदै in हुनुहुन्छ the same manner, यही तरिकाले he will come back again. उहाँ फेरि फर्की आउनुहुनेछ। And his feet will stand on Mount Olivet, says prophet Zechariah. यो चाहिँ जकरिया जुन भविष्यवक्ताले भन्नुहुन्छ कि उहाँको पाउ त्यही जैतुन डाँडामाथि पर्नेछ। So from these words we understand यस पदहरूबाट हामी बुझ्छौँ the second coming of Jesus will be very much literal.
येशूको दोस्रो आगमन चाहिँ साँच्चै नै अक्षरिक रूपमै हुनेछ And when he comes, his feet will stand on Mount Olivet. र उहाँ आउनुहुँदा उहाँको पाउले जैतुन डाँडामा टेक्नेछ। Right. At the same time, त्यही समयमा when we carefully study Bible, जब हामी होशियारपूर्वक बाइबल पढ्छौं, before he comes openly उहाँ खुल्लमखुल्ला आउनुभन्दा पहिले नै and stand on Mount Olivet, र त्यस जैतुन डाँडामा उभिनु अघि in Zechariah 14 verse 4, जकरिया 14:4 मा And his feet shall stand in that day upon the Mount of Olives, which is before Jerusalem on the east. अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन् जो यरुसलेमको सामु पूर्वपट्टि अवस्थित छ। yes. So Jesus will come again. Literally he will come येशू साँच्चै नै उहाँ फेरि फर्की आउनुहुनेछ as he went up. जसरी उहाँ माथि जानुभयो। About which the prophet Zechariah, who lived before the coming of Christ, prophesied, his feet will stand upon Mount Olivet. जसको विषयमा ख्रीष्ट भन्दा अगाडि नै आउनुभएको जकरिया अगमवक्ताले भन्नुभएको थियो कि उहाँको पाउ चाहिँ त्यस जैतुन डाँडामाथि उभिनेछन्। It will take place. यो हुने नै छ, But when? How? तर कहिले र कसरी, That's what we need to understand. त्यो कुरा हामीले बुझ्नु जरुरी छ। Many Christian preachers and pastors are confused about this truth. धेरै ईसाई जुन प्रचारकहरू शिक्षकहरू यस सत्यताको विषयमा अनभिज्ञ छन् अथवा उनीहरूलाई त्यति धेरै थाहा छैन। Therefore, in this message, you want to make this issue very clear. त्यसकारण यो सन्देशमा हामीले यस विषयलाई स्पष्ट पार्न चाहन्छौँ। When we study the Word of God very carefully, जब हामीले होशियारपूर्वक परमेश्वरको वचन पढ्छौँ, the second coming of Jesus has three aspects. प्रभु येशूको दोस्रो आगमनको 3वटा पक्षहरू छन्। In three different timings, he will appear. 3 भिन्दा भिन्दै समयहरूमा उहाँ प्रकट हुनुहुनेछ। His first appearance will be secret. उहाँको पहिलो प्रकट चाहिँ गुप्त हुनेछ। As a thief, he will come. चोर जस्तै गरी उहाँ आउनुहुनेछ। Nobody will know. कसैलाई थाहा हुने छैन। About this coming only in Mark, it is written. यही आगमनको विषयमा नै मर्कुसमा लेखिएको छ। About his time and the coming, उहाँको आगमन र समयको विषयमा nobody knows. कसैलाई पनि थाहा छैन, Nor the angels, न त स्वर्गदूतलाई, not even Jesus himself. न त येशू स्वयंलाई नै। Only the Father will know the times and the seasons which he has kept under his power. अनि केवल पितालाई मात्र उहाँको अधीन मुनि शक्ति मुनि राखिएको समयको विषयमा थाहा छ। However, Bible says तरै पनि बाइबलले भन्दछ his coming will be like a thief. उहाँको आगमन चोर जस्तै गरी हुनेछ। And in one place we read, र एक स्थानमा हामी पढ्छौँ, he'll come like a lightning. यो चाहिँ बिजुली चम्के जस्तै गरी आउनेछ। In another place we read, अर्को ठाउँमा हामी पढ्छौँ, his signs will be seen in the sky. उहाँको चिन्हहरू आकाशमा देखिनेछन्। As because different verses are written about the second coming, प्रभुको दोस्रो आगमनको विषयमा भिन्दा भिन्दै पदहरूमा लेखिए तापनि people are generally confused. मानिसहरू साधारणतया अलमलमा पर्छन्। So in this study, त्यसकारण यो अध्ययनमा as the grace of God enables and the Spirit of God helps us, परमेश्वरको अनुग्रहले हामीलाई सहायता गरे अनुसार we just want to make it very clear as to when, how and for what will Jesus come again. हामी तपाईलाई स्पष्ट पार्न खोज्नेछौँ कि कहिले कसरी र किन प्रभु येशू फेरि दोस्रो पटक देखा पर्नुहुनेछ। Jesus told his disciples in John 14:1, येशूले आफ्नो चेलाहरूलाई यूहन्ना 14:1 मा भन्नुभयो, just before his ascension, उहाँ माथि उठाइ लगिनु भन्दा ठीक अगाडि, let not your heart be troubled. तिमीहरूको हृदय विचलित नहोस् It is expedient that I go away. कि म तिमीहरूबाट जाँदैछु भनेर। When I go away, जब म जाँदैछु, I will prepare a place for you. म तिमीहरूको लागि ठाउँ तयार गर्नेछु। As soon as that place is prepared, त्यो ठाउँ तयार हुने बित्तिकै I will come back म फर्की आउनेछु and I will take you unto myself, र म कहाँ तिमीहरूलाई लैजानेछु, so that where I am, ताकि म जहाँ छु there shall you also be. त्यहाँ तिमीहरू पनि हुनेछौ। This is the first verse. Very clearly he spoke to his disciples. यो चाहिँ पहिलो पद हो जहाँ उहाँले आफ्नो चेलाहरूलाई स्पष्टसँग भन्नुभएको थियो, In my father's house are many mansions. मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। It were not so, I would have told you. यदि नहुँदो हो त म तिमीहरूलाई बताउने थिएँ, But I go to prepare a place for you. तर म तिमीहरूको लागि एउटा ठाउँ तयार गर्न जाँदैछु। To whom did Jesus say this? येशूले कसलाई यो कुराहरू भन्नुभएको To थियो त? his disciples who followed him for 3.5 years. उहाँलाई 3.5 वर्षसम्म पछ्याउने चेलाहरूलाई। Yes. And before his ascension, he told them, उहाँ उठाइ लगिनु भन्दा अगाडि go भन्नुभयो, into all the world सारा संसारभरि जाऊ and preach the gospel to every nation, र हरेक जातिलाई सुसमाचार प्रचार गर, making disciples चेलाहरू बनाऊ and baptizing them in the name of the Father, Son and Holy Ghost. र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। And the gospel of this kingdom must be preached all over the world before I come.
र यस राज्यको सुसमाचार चाहिँ म आउनुभन्दा अगाडि सारा संसारमा प्रचार गरिनुपर्छ। So all those who listen to the gospel त्यसकारण जो जतिले सुसमाचारलाई सुन्दछन् and are saved र उद्धार पाउँछन् and they take water baptism for the remission of their sins, र उनीहरूको पाप मोचनको लागि पानीको बप्तिस्मा लिन्छन्, receive the anointing of the Holy Spirit to walk in the newness of life, नयाँ जीवनको चालमा हिँड्नको निम्ति पवित्र आत्माको अभिषेक पाउँछन् also to walk into all truth, र सबै सत्यताहरूमा हिँड्न, and they live in the true fellowship of the apostolic saints, र उनीहरू साँचो प्रेरितीयको संगतिमा लागिरहन्छन् to learn and study about all the deeper truths and the doctrines, र सम्पूर्ण गहिरा सत्यता र सिद्धान्तहरू सिक्दै, and if they live a holy and sanctified life, र उनीहरू पवित्र र शुद्ध जीवन बिताउँदछन्, to take away all those saints, त्यस्ता सबै सन्तहरू लैजानलाई he will come secretly. उहाँ गुप्त रूपमा आउनुहुनेछ। Therefore, Matthew chapter 24, verse 42 to 44, त्यसकारण मत्ती 24 को 42 देखि 44 पदसम्म the word of God says, परमेश्वरको वचनले भन्दछ, watch therefore, for you know not the hour your Lord doth come. यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। Right. So, about the three aspects of his coming, उहाँको आगमनको तीनवटा पक्षहरूको विषयमा we would like to give you a clear teaching. हामी तपाईहरुलाई स्पष्ट शिक्षा दिन चाहन्छौं। Now, though the second coming of Jesus is not altogether a mystery, अनि प्रभु येशूको दोस्रो आगमन एउटा रहस्य नभए तापनि the rapture, the secret coming of Jesus to take away the saints of God who made their lives very holy and remain sinless, it is called the rapture. तर जो जति सन्तहरूले आफूलाई सिद्ध बनाएका छन् र पवित्र भएका छन्, पापरहित भएका छन्, उनीहरूलाई गुप्त रूपमा उठाइ लगिने जुन समयलाई नै यो र्याप्चर भनेर भनिन्छ। Rapture means being caught away. अनि र्याप्चर भन्नाले चाहिँ माथि उठाइ लगिनु। Jesus will come, येशू आउनुहुनेछ, but he will not come on Mount Olivet. तर उहाँ त्यस जैतुन डाँडामा आउनुहुने छैन, You know, he will come in the sky. उहाँ आकाशमा आउनुहुनेछ। And 1 Thessalonians 4, 16 and 17 says, पहिलो थिस्सलुनिकी 4 को 16 र 17 ले भन्दछ, he will first come into the region of our atmosphere उहाँ चाहिँ पहिला हाम्रो यस बाहिर वायुमण्डलमा आउनुहुनेछ, when the dead in Christ will arise first, जति बेला ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन् and all the living saints shall be caught up together with them in र the सबै air. जिउँदा भएका सन्तहरू उहाँसँगै मध्य आकाशमा उठाइ लगिनेछन्। This is called the rapture, यसलाई चाहिँ र्याप्चर अथवा उठाइ लगिने भनिन्छ। and it has twofold. यसको दुईवटा भाग छ। Dead in Christ will rise first. ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन् The saints who are alive will be translated. र जीवित रहेका सन्तहरूको परिवर्तन हुनेछ। This is the hope of every Christian who is making himself ready for the rapture. अनि यो चाहिँ हरेक ईसाईहरू जसले आफूलाई यो उठाइ लगिने दिनको निम्ति तयार पार्दैछन्, उनीहरूको एउटा आशा हो। About this rapture, अनि यही उठाइ लगिने दिनको लागि he said in Matthew 24:44, therefore be also ready, for such an hour as you think not, the Son of Man comes. मत्ती 24 को 44 मा उहाँले भन्नुभयो, यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। Again in Revelation 16:15, फेरि प्रकाश 16 को 15 मा Jesus said, येशूले भन्नुभयो, behold, I come as a thief. हेर म चोर जस्तै गरी आउँछु। Blessed is he that watcheth and keepeth his garments, अनि जो जागा रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ त्यो धन्यको हो, lest he walk naked and they see his shame. नत्र त त्यो नाङ्गो हिँड्नु पर्नेछ र अरूहरूले त्यसको शर्म देख्नेछन्। Scripturally, धार्मिक शास्त्र रूपमा a person becomes naked when he is sinful. जब कुनै मानिसले पाप गर्छ ऊ नाङ्गो बन्छ। When Adam committed sin जब आदमले पाप गर्यो and Eve, र हब्बा, they found themselves to be naked. तिनीहरूले आफैलाई नाङ्गो भेटाए। They tried to clothe themselves with fig leaves, तिनीहरूले आफैलाई नेवाराको पातको वस्त्र सिलाएर लगाउन खोजे, but God gave them a garment made of skin. तर परमेश्वरले तिनीहरूलाई छालाले बनाएको वस्त्र दिनुभयो। So sin makes a man naked. त्यसकारण पापले मानिसलाई नाङ्गो बनाउँछ। Here Jesus says, यहाँ येशूले भन्नुभयो, blessed is he that watcheth and keepeth his garments. अनि जसले जागा रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ त्यो धन्यको हो। What are these garments speak of? यो वस्त्रले के बताउँदछ? In the book of Isaiah chapter 61 यसैया 61 अध्यायमा garments speak about many spiritual experiences, वस्त्रले धेरै आत्मिक अनुभवहरूको विषयमा बताउँदछ, like garments of salvation जसरी मुक्तिको वस्त्र, and garments of righteousness धार्मिकताको वस्त्र and garments of praise, र प्रशंसाको वस्त्र, and in other places Bible, र बाइबलको अरू ठाउँहरूमा Psalms 45, भजन सङ्ग्रह 45 garments of needlework, र हातले सिलाएको वस्त्र, Revelation 19:8, अनि प्रकाश 19 को 8, garments made of fine linen, अनि मिहिन मलमलले बनाएको वस्त्र, Matthew 22:11,
मत्ती 22:11 wedding garment. विवाहको वस्त्र, Revelation 3:5, प्रकाश 3:5 white garment. सेतो वस्त्र। So like that, in different places in Bible, garments speak about different spiritual experiences. यस्तो प्रकारले बाइबलको विभिन्न ठाउँहरूमा बाइबल जुन यो वस्त्र भन्नाले चाहिँ विभिन्न आत्मिक अनुभवहरूलाई बताउँछ। A saved child of God एउटा उद्धार पाएको परमेश्वरको जन has to go through all these spiritual यो experiences सबै यो आत्मिक अनुभवहरू उसले हासिल गर्नुपर्छ that he may be put on and not be naked. ताकि उसले वस्त्र लगाउन सकोस् र नाङ्गो नबनोस्। And in 1 Corinthians chapter 15 verses 51 to 57, अनि पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि 57 पदमा Saint Paul says, सन्त पाउल भन्नुहुन्छ, the second secret coming of Jesus is altogether a mystery. अनि येशूको दोस्रो गुप्त आगमन चाहिँ एउटा रहस्य हो। Therefore he says, त्यसै कारण उहाँ भन्नुहुन्छ, behold, I show you a mystery. हेर म तिमीहरूलाई एउटा रहस्य देखाउँछु। We shall not all sleep, हामी सबैजना सुति जाने छैनौँ, but we shall all be changed तर हामी सबै बदली हुनेछौँ। in the twinkling of an eye, एउटा आँखाको निमेषमा, in a moment, एकै क्षणमा, at the last trump. आखिरी तुरै बज्दा, For the trumpet shall sound, किनभने तुरै बज्नेछ and the dead shall be raised, र मरेकाहरू बौरी उठ्नेछन् and we shall be changed. र हामी बदली हुनेछौँ। Read 1 Corinthians 15:51. पहिलो कोरिन्थी 15:51 पढिदिनुहोस्। Behold, I show you a mystery. We shall not all sleep, but we shall all be changed. हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। Also read 1 Thessalonians 4:16 and 17. पहिलो थिस्सलुनिकी 4:16 र 17 पनि पढिदिनुहोस्। For the Lord himself shall descend from heaven with a shout, with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air, and so shall we ever be with the Lord. किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। In the secret appearing of Jesus Christ, प्रभु येशू ख्रीष्टको गोप्य आगमन हुने बेलामा to take away the perfected saints from the church of God, परमेश्वरको मण्डलीबाट सिद्ध भएका सन्तहरू उठाइ लैजानको लागि they are divided into two groups. उनीहरूलाई दुई समूहमा विभाजित गरिएको One छ। who were dead before the coming of the Lord. एक समूह जो प्रभुको आगमन भन्दा पहिल्यै मरिसकेका छन्। The other group is those who are living when he comes. अर्को समूह चाहिँ उहाँ आउनु हुँदाखेरि बाँचिरहनेहरू। So the dead in Christ will rise first, ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्, and that is a resurrection. त्यो चाहिँ पुनरुत्थान हो। At the same time, simultaneously, त्यही सँगसँगै those who are living in Christ जो जति ख्रीष्टमा बाँचिरहेका हुनेछन्, in a sinless state, एउटा पाप रहित अवस्थामा, having put on all the garments which is spoken of now, जुन अहिले भनिएका सबै वस्त्रहरू धारण गरेर they all will be found eligible to be found in the rapture to go and meet Jesus in the mid-air. उनीहरू सबैजना उठाइ लगिने दिनमा उठाइ लगिन योग्य हुनेछन् र गएर मध्य आकाशमा यीशुलाई भेट्नेछन्। In other words, this is called the rapture or the catching away of the saints of God from the earth. अर्को शब्दमा भन्नुपर्दा यसलाई यस पृथ्वीबाट परमेश्वरको सन्तजनहरू उठाएर लगिने दिन भनिदछ। This event is going to take place in the immediate future. यो घटना चाहिँ अब तत्काल नजिकैको भविष्यमा घट्नेछ। And all the Christians who have a hope of the second coming, र जो जति इसाईहरूसँग उहाँको दोस्रो आगमनको आशा छ, they are all preparing their lives. उनीहरू सबैले आफ्नो जीवनलाई तयार पारिरहेका छन् And they are very careful to live according to all commandments given to them. र उनीहरूलाई दिएको सबै आज्ञा बमोजिम जीवन बिताउन उनीहरू एकदम सावधान छन् And they spend their time in prayers and in watchfulness. र उनीहरू आफ्नो समय प्रार्थनामा र जागो रहेर बिताउँछन्, Because they don't know at what moment will Jesus come. किनभने येशू कुन बेला आउँछन् भन्ने उनीहरूलाई थाहा छैन। In this rapture, there are three different aspects. यस उठाइ लगिने दिनमा पनि यसको तीनवटा पक्षहरू छ। First of all, सर्वप्रथम it will be a surprise. यो एउटा आश्चर्य लाग्दो हुनेछ। The second coming of Jesus and the catching away of the saints of God is going to be a big surprise to the world. प्रभु येशूको दोस्रो आगमन र सन्तजनहरू उठाइ लगिने कुरा चाहिँ यस संसारको लागि एउटा ठुलो आश्चर्यको कुरा हुनेछ। In Matthew 24:42 to 44, मत्ती 24 को 42 देखि 44 पदमा Jesus makes it very clear here. येशूले त्यहाँ स्पष्टसँग भन्नुभएको छ, Watch therefore. यसकारण जागा रहो। Read. Watch therefore, for ye know not what hour your Lord doth come,
But know this, that if the good man of the house had known in what watch the thief would come, he would have watched and would not have suffered his house to be broken up. Therefore be ye also ready, for in such an hour as ye think not, the Son of Man cometh. यसकारण जागर रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। तर यो जानिराख, घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागर रहन्थ्यो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। Here Jesus says, the hour and the moment when he will come, nobody knows. यहाँ यीशुले भन्नुहुन्छ जुन उहाँ आउने घडी र समय कसैलाई थाहा हुँदैन। Therefore, true children of God have to be always be ready. त्यसकारण साँचो परमेश्वरको जन सधैँ तयार हुनुपर्छ। Again in Matthew 24:27, मत्ती 24:27 मा Jesus further said, यीशुले फेरि भन्नुहुन्छ, as the lightning cometh out of the east and shineth even unto the west, जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, so shall also the coming of the Son of Man be. मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। In Revelation 16:15, प्रकाश 16:15 मा Jesus again said, यीशुले फेरि भन्नुभयो, behold, I come as a thief. हेर म चोर जस्तै गरी आउँछु। Blessed is he that watcheth and keepeth his garments, अनि धन्य हो त्यो मानिस जो जागा रहन्छ र आफ्नो वस्त्र रखवाली गर्छ, lest he walk naked and they see his shame. नत्र भने ऊ नाङ्गो हिँड्नु पर्नेछ र अरूहरूले उसको शर्म देख्नेछन्। And in 1 Thessalonians 5:1-4, पहिलो थेसलोनिकी 5:1-4 मा Bible says, बाइबलले भन्दछ, but be ye brethren, तर हामी भाइहरू are not in darkness, हामी अन्धकारमा छैनौँ, that that day or the day of his return should overtake you as a thief. ताकि उहाँको आगमनको दिन चाहिँ चोर जस्तै गरी आउनु नपरोस्। Yes, thieves come when no man watches them, अनि चोर चाहिँ कोही मानिसहरू जागो नभएको बेलामा आउँछ and they never used to sleep also. र उनीहरू सुत्ने पनि गर्दैनन्, They'll always be very watchful. उनीहरू सधैँ जागो रहिरहन्छन्। And the coming of the Lord also will be like that. अनि प्रभुको आगमन पनि त्यस्तै हुनेछ। It will be a surprise and it will be very sudden. यो एउटा आश्चर्यको कुरा र अनि तत्कालै घट्ने घटना हुनेछ। When he will appear, when the saints will be taken up, and when they'll all vanish away, nothing will be seen to the world. अनि उहाँ कहिले आउनुहुनेछ, कहिले सन्तहरू लैजानेछन्, यो कोहीले कुनै पनि संसारले देख्ने छैन। The next aspect is, अर्को पक्ष चाहिँ the coming of the Lord will be elective, प्रभुको आगमन चाहिँ एउटा रोज्ने किसिमको हुनेछ, about which he says, जसको विषयमा उहाँले भन्नुहुन्छ, it will not only separate the saints from unbelievers, यसले सन्तहरूलाई अविश्वासीहरूबाट अलग पार्ने मात्र but होइन, it will separate even husbands from wives, brothers from sisters, and friends from friends. अनि यसले चाहिँ श्रीमानलाई श्रीमतीबाट, दाजुभाइलाई दिदीबहिनीबाट र मित्रलाई अर्को मित्रबाट अलग गर्नेछ। Because all the Christians who believe in Christ will never be taken up in the secret coming or in the rapture. किनभने यीशुको गुप्त आगमनको बेलामा सबै विश्वासीहरू उठाइ लगिने छैनन्। In the rapture to be taken up, त्यस उठाइ लगिने दिनमा उठाइ लगिनको a लागि person must have repented for his sins. त्यो व्यक्तिले आफ्नो पाप पश्चाताप गरेको हुनुपर्छ, He must take baptism for the remission of sins, उसले पाप मोचनको लागि पानीको बप्तिस्मा लिएको हुनुपर्छ, and he must receive the anointing of the Holy Spirit to walk in the newness of life, नयाँ जीवनको चालमा चल्नको लागि पवित्र आत्माको अभिषेक पाएको हुनुपर्छ, and he must live an overcoming life. र उसले एउटा विजयी जीवन बिताएको हुनुपर्छ। Then only he can be found in the rapture. तब मात्र उठाइ लगिन सकिनेछ। And therefore it's said to be a surprise. त्यसै कारण यसलाई एउटा आश्चर्यको कुरा भनिँदछ। And secondly, it is going to be elective. दोस्रो चाहिँ यो एउटा रोज्ने क्रम हुनेछ। In Luke 17:34-36, लुका 17:34-36 पदमा the word of God reads, परमेश्वरको वचनले भन्दछ, I tell you, in that night there shall be 2 men in one bed, the one shall be taken and the other shall be left. 2 women shall be grinding together, the one shall be taken and the other left. 2 men shall be in the field, the one shall be taken and the other left. म तिमीहरूलाई भन्दछु, त्यस रात 2 जना मानिस एउटा खाटमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। 2 जना स्त्री सँगै जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ। 2 जना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। 2 men shall be in one bed, 2 जना मानिस एउटै खाटमा हुनेछन्, one shall be taken and the other left. एउटा लगिनेछ र अर्को छोडिनेछ। 2 women shall be grinding together, 2 जना स्त्री सँगै जाँतो पिदिरहेका हुनेछन्, one shall be taken and the other left. एउटी लगिनेछ र अर्की छोडिनेछ। 2 men shall be in one field, 2 जना मानिस खेतमा हुनेछन्, the one shall be taken and the other left. एउटा लगिनेछ र अर्को छोडिनेछ। The other day I heard one pastor preaching on these words. एक दिन एउटा पास्टरले यही वचनमा प्रचार गरिरहेको मैले सुनेको थिएँ। He made it very confident that
50% of Christians will go and 50% will be left behind. अनि उहाँले एकदमै स्पष्ट तोकेरै भन्नुभयो कि 50% विश्वासीहरू उठाइ लगिने छन् र 50% छोडिने छन्। But Bible never agrees to that. तर बाइबलले त्यो कुरामा कहिल्यै सहमत जनाउँदैन। Now, Jesus always used to speak things on parables. This also is a kind of parable. येशूले धेरै जसो कुरा दृष्टान्तमा बताउने गर्नुहुन्थ्यो र यो पनि एउटा दृष्टान्त हो। If it is a literal meaning, यदि यसको अक्षरिक अर्थ चाहिँ when Jesus comes, जब येशू आउनुहुन्छ only 2 people should sleep in a bed, अनि केवल एउटा खाटमा 2 जना मानिस मात्र सुत्नु पर्छ त, not 3 or 1. 3 अथवा 1 होइन। Yes. And 2 women must be grinding in a mill, अनि एउटा जाँतोमा 2 जना स्त्रीले पिन्दै पर्ने हुन्छ, and not the 3 women or 1 woman. 3 जना अथवा 1 जनाले होइन। Similarly, यस्तै गरी 2 men shall be in the field. अनि खेतमा 2 जना मानिसै हुनुपर्छ। What does it mean? यसको अर्थ के हो? More than 2 men should never work in the field. अनि खेतमा 2 जनाले भन्दा बढी काम गर्नै हुँदैन। Therefore, it is not applicable, त्यसकारण यो लागू हुँदैन and it's not going to be mathematical, अनि यो चाहिँ कुनै गणितीय पनि हुने छैन not even proportional. अनि कुनै अनुपातमा पनि हुने छैन। It is only an example यो चाहिँ एउटा उदाहरण मात्र हो to say भन्नको लागि one group which is ready will be taken up, एउटा समूह जो तयार छ उठाइ लगिने छ, the other group which is not ready will be left behind. तयार नभएको समूह छोडिने छ। For example, उदाहरणको लागि in a family there may be a husband, परिवारमा श्रीमान होला, there's a wife, त्यहाँ श्रीमती होला, and if both are sleeping in one bed, यदि दुवै जना एउटै खाटमा and सुतिरहेका छन् both are भने ready for the rapture, र यदि दुवै जना उठाइ लगिन तयार छन् they भने live a sinless life, उनीहरूले पापरहित जीवन बिताएका छन् and भने all the eligibilities needed for a person to be found in the rapture is seen in both of them. उठाइ लगिनको लागि चाहिने सबै योग्यताहरू यदि उनीहरू दुवै जनामा पाइयो भने They both will have to be found in the rapture. उनीहरू दुवै जना उठाइ लगिनै पर्छ। And therefore, speaking these words in the literal sense is meaningless. त्यसकारण यस पदलाई अक्षरिक रूपमा उल्था गर्नु चाहिँ अर्थहीन हुन्छ। The words men and women in this passage are italics. अनि यस पदहरूमा राखिएको मानिस र स्त्री भन्ने शब्दलाई चाहिँ It's written italic, in tilted language, tilted letters. यस पदहरूमा जुन मानिस र स्त्री भन्ने शब्दलाई चाहिँ जुन एउटा Italic में लिखा है. तिर्सो पारिएको भागमा लेखिएको छ। That means यसको अर्थ they are not in the original, उनीहरू वास्तविक होइनन्। and so the passage should be read त्यसकारण यो खण्ड यसरी पढिनु पर्छ, as 2 in one bed. 2 जना एउटै खाटमा छन्, It may be a husband and wife, चाहे त्यो श्रीमान श्रीमती हुन सक्छ, or 2 brothers, चाहे 2 दाजुभाइहरू or 2 sisters, अथवा चाहे 2 दिदीबहिनीहरू, 2 friends. 2 साथीहरू। So because it's written 2 in one bed, त्यसै कारण यहाँ लेखिएको छ 2 जना एउटा खाटमा हुने छन्। it indicates the time must be a night time. अनि यसले बताउँदछ कि यो समय रातको समय हुनुपर्छ। According to the Bible, in the night only people go to sleep. बाइबल अनुसार केवल रातको समयमा मात्र मानिसहरू सुत्न जान्छन्। Jesus said the whole day, 12 hours, a man must work. येशूले भन्नुभयो दिनभरि पुरै 12 घण्टा मानिसले काम गर्नुपर्छ। So there is no question of a person going to sleep in the day. त्यसकारण मानिसहरू दिनमा सुत्न जान्छन् भन्ने कुनै प्रश्न छैन। And in the night is made for man to rest from his labor. र राति चाहिँ मानिसहरूलाई उसको कामबाट विश्राम पाउनको लागि बनाइएको हो। So literally, saints of God who are preparing their lives for the rapture, they must avoid sleeping in the day. त्यसकारण आश्चर्यक रूपमै जो सन्तजनहरू आफैलाई उठाइ लगिनको निम्ति तयार पार्दैछन् उनीहरू दिनमा सुत्नबाट जोगिनुपर्छ। 2 grinding at the mill. 2 जनाले जाँतो पिदिरहेका हुनेछन्, It can either be in the morning or in the evening. चाहे त्यो बिहान पनि हुन सक्छ साँझ पनि हुन सक्छ। Some women grind in the morning, कोही स्त्री बिहानै जाँतो पित्छन्, other women they grind in the evening. कसैले साँझमा जाँतो पित्छन्। And 2 in the field. 2 जना खेतमा हुन्छन्, It must be the mid-noon, त्यो चाहिँ मध्य दिन हुन सक्छ, or maybe in the morning or in the evening. अथवा बिहान पनि हुन सक्छ साँझ पनि। So all these people, यी सबै they मानिसहरू are all found doing something. यी सबै मानिसहरू केही न केही काम गरिरहेको छन् Right. And all cannot hear his voice and be caught up. र सबैजनाले उहाँको आवाज सुन्न सक्दैन र उठाइ लगिन पनि सक्दैन। In John chapter 12 verse 28 and 29, यूहन्ना 12 अध्यायको 28 र 29 पदमा we know that one day the Father spoke to Christ in a voice that he understood. हामीलाई थाहा छ पिताले ख्रीष्टसँग एउटा आवाजमा बोल्नुभयो जुन उहाँले बुझ्नुभयो। But the people who stood by him, they mistook it for a thunder. तर उहाँको छेउमै बस्ने मानिसहरूले चाहिँ एउटा गर्जन मात्र भनेर बुझे। Read 12, 28 and 29, John the Gospel. यूहन्नाको सुसमाचार 12 को 28 र 29 पद पढिदिनुहोस्। Father, glorify thy name. Then came there a voice from heaven saying, I have both glorified it and will glorify it again. The people therefore that stood by and heard it said that it thundered. Others said, an angel spake to him. हे पिता तपाईको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा वाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु। यसकारण त्यहाँ उभिएका मानिसहरूले यो सुनेर भने मेघ गर्जियो, अरूले भने उहाँसँग स्वर्गदूत बोलेका हुन्। Here God the Father spoke to Jesus.
यहाँ परमेश्वर पिताले यीशुसँग बोल्नुभयो। But those who stood by him, तर उहाँको छेउमा उभिनेहरू they couldn't hear what was spoken, तिनीहरूले के बोलियो त्यो सुन्न सकेनन्, but they heard only a noise like a thunder. तर उनीहरूले चाहिँ एउटा मेघ गर्जन मात्र सुने। Therefore I said, त्यसै कारण मैले when the भन्छु Lord comes, जब प्रभु आउनुहुन्छ the archangel will sound the trumpet, प्रधान दूतले तुरै फुक्नेछ, and all cannot hear that. सबैजनाले त्यो सुन्न सक्दैन। Only those who are used to it alone can, and only those who are ready alone can hear it. जसलाई त्यसको बानी परेको छ र जो त्यसको निम्ति तयार छन् उनीहरूले मात्र केवल त्यो सुन्न सक्नेछन्। Another example we find in the book of Acts chapter 9 verse 3 to 7. अर्को उदाहरण हामी प्रेरित 9 अध्यायको 3 देखि 7 मा हेर्न सक्छौं। Here we read about Saul. यहाँ हामी साउलको विषयमा पढ्न सक्छौं। He was going from Jerusalem to Damascus ऊ चाहिँ यरुशलेमबाट दमास्कस तर्फ जाँदै थियो to torture the Christians. ईसाईहरूलाई सताउनलाई। On the way the Lord met him. बीच बाटोमा प्रभुले उनलाई भेट्नुभयो। When the Lord appeared to Saul of Tarsus on the road to Damascus अनि जब तर्सिसको साउल जब दमस्कस तर्फ जाने बाटोमा प्रभुले उहाँलाई भेट्नुभयो and spoke to him, र उसलाई बोल्नुभयो, that men that journeyed with him stood speechless, hearing a voice but seeing none. उसँगै हिँडिरहेका अरू मानिसहरूले केही आवाज त सुने कसैलाई देखेनन्, त्यो भएको देख्दा उनीहरू चाहिँ एकदम निशब्द भए And they never understood anything what was said. र के भनियो त्यो पनि उनीहरूले बुझ्न सकेनन्, Whereas Saul could understand. तर साउलले त्यो बुझ्न सक्यो। So when God speaks, त्यसकारण जब परमेश्वर बोल्नुहुन्छ all cannot understand. सबैजनाले बुझ्न सक्दैनन्, And only those who have the eligibility can understand that. जोसँग योग्यता छ उसले मात्र त्यो बुझ्न सक्छ। And thirdly, तेस्रो, his coming will be a mystery. उहाँको आगमन एउटा रहस्य हुनेछ, All cannot understand. सबैले बुझ्न सक्दैनन्। Mystery is a truth hidden for a particular period of time. रहस्य भन्नाले चाहिँ एउटा विशेष समय अवधिको लागि लुकाएर राखिएको सत्यता हो। 1 Corinthians 15:51 to 57 Bible says, Behold, I show you a mystery. पहिलो कोरिन्थी 15 को 51 देखि 57 मा बाइबलले भन्दछ, हेर म एउटा रहस्य देखाउँछु। Here they said the dead shall be raised, यहाँ भनिएको छ मरेकाहरू पहिला बौरी उठ्नेछन् and those who are alive will be changed. र जीवित रहनेहरू बदली हुनेछन्। Right. So these are the three aspects in the secret coming of Jesus. यो चाहिँ येशू ख्रीष्टको गुप्त आगमनको तीनवटा पक्षहरू हो। All will not be caught up. सबैजना उठाइ लगिने छैन, Only the elected group will be caught up. केवल एउटा चुनिएका समूह मात्र उठाइ लगिने छ। Therefore, God wants that we must always be found ready, that whenever our Master and Lord will appear before us, we must hear His voice and be ready to be caught up in the rapture. त्यसकारण हामी सधैँ तयारी अवस्थामा रहेको प्रभुले चाहनुहुन्छ र जब हाम्रो मालिक आउँदा उहाँको आवाजलाई सुनेर उठाइ लगिन हामी हरदम तयार हुनुपर्छ। And the second aspect is, अब दोस्रो पक्ष चाहिँ in the second coming of Jesus, I said there are three aspects. मैले भने येशूको दोस्रो आगमनको तीनवटा भागहरू छन्। First aspect is the secret appearing of Jesus to take away the perfect saints from the church. अनि पहिलो भाग भनेको चाहिँ मण्डलीमा सिद्ध भएका सन्तहरूलाई गुप्त रूपमा उठाएर लगिनु। And Bible says a big multitude of people will be led behind, अनि बाइबलले भन्दछ एउटा ठूलो जमात चाहिँ यस पृथ्वीमा छोडिने छ, who were found guilty of one thing or the other, जो चाहिँ यो कुनै न कुनै चीजमा दोषी भेटाइए, or they were found short of the perfect standard of holiness and righteousness which God wants to be found in them. अथवा तिनीहरूमा जुन परमेश्वरले चाहनु भएको पवित्रता र धार्मिकताको स्तरबाट उनीहरू चुके। And what will happen to these people who are led behind? अब यी पछि छोडिएका मानिसहरूलाई के हुनेछन् त? They are not altogether sinners. तिनीहरू सबैजना पापीहरू होइनन्, Bible calls them only as saints. बाइबलले उनीहरूलाई सन्तहरू नै भन्दछन्। In Revelation chapter 13, प्रकाश 13 अध्यायमा verse 7, 7 पद the word of God says, परमेश्वरको वचनले भन्दछ, when the Antichrist will come to power, जब ख्रीष्ट विरोधी शासनमा आउनेछ and he will fight against these saints. र उसले सन्तहरूको विरुद्धमा लड्नेछ। Read Revelation 13 verse 7. प्रकाश 13 को 7 पद पढिदिनुहोस्। And it was given unto him to make war with the saints and to overcome them, and power was given him over all kindreds and tongues and nations. अनि त्यसलाई पवित्र जनहरूसँग लडाई गर्ने र उनीहरूलाई जित्ने अधिकार दियो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दियो। The saints written up here, यहाँ लेखिएको पवित्र जनहरू they are those who were led behind at the secret coming of Jesus. तिनीहरू त्यस्ता व्यक्तिहरू हुन् जो प्रभु येशूको गुप्त आगमनमा छोडिनेछन् And the devil will be fighting against them. र शैतान तिनीहरूको विरुद्धमा लड्नेछ And he will kill most of them र उसले प्राय जसो तिनीहरूलाई मार्नेछन् when they refuse to accept his mark, his name, his image or his number, either on their forehead or on their right hand.
जब उनीहरूले आफ्नो निधारमा अथवा दाहिने हातमा त्यसको निशान छाप अथवा नाम लिनलाई इन्कार गर्नेछन्। We have forwarded few messages on exclusively on this subject. यस विषयमा हामीले पहिले केही सन्देशहरू तपाईहरुलाई बाँडिसकेका छौं। Yes, soon after the rapture of the saints, सन्तहरू उठाइ लगिने बित्तिकै the whole world will come under one man's rule. पुरै संसार एउटै मानिसको शासन मुनि आउनेछ। There will be one religion. त्यहाँ एउटै धर्म हुनेछ। There will be one currency. त्यहाँ एउटै मुद्रा हुनेछ। And the world is ready to implement all those things very soon. र संसारले यी सबै चीजहरू कार्यान्वयन गर्न एकदम तयार छ। They are all waiting only for Jesus to come secretly to take away the church. उनीहरू केवल मण्डलीलाई उठाइ लगिनको निम्ति येशूको गुप्त आगमनलाई पर्खिरहेका छन्। Among the left behind people, त्यसपछि छोडिएका मानिसहरू माझ one group of people will join the Antichrist to worship him on demand. अनि एक समूहका मानिसहरू ख्रीष्ट विरोधी सँगै मिलेर चाहिँ त्यस शैतानलाई पुज्नेछन्। One group of people who have been anointed by the Holy Ghost, एक समूहका व्यक्तिहरू जो पवित्र आत्माले अभिषेक पाएका छन्, whose names are written in the Lamb's book of life, जसको नाम थुमाको जीवनको पुस्तकमा लेखिएको छ, they will stand for the truth. तिनीहरू सत्यताको निम्ति खडा हुनेछन्। They will resist the Antichrist. तिनीहरूले ख्रीष्ट विरोधीको विरोध गर्नेछन्। They will never bow down before him to worship him. उसको आराधना गर्न कहिले उसको अगाडि निउरिने छैनन्। And there will be a great multitude अनि त्यहाँ एउटा ठूलो भीड हुनेछ। of all nations and kindreds and people and tongues. सबै जातिहरू, भाषाहरू, कुलहरूबाट They were all clothed with white robes and तिनीहरू palms in their hands. तिनीहरू सबैले सेतो वस्त्र लगाएका हुनेछन् र हातमा खजुर बोकेका हुनेछन्। Yes. Who are they? तिनीहरू को हुन्? They are those who will be martyred by the Antichrist, who is the one world ruler then. तिनीहरू त्यो बेलाको जुन ख्रीष्ट विरोधी विश्वको एक शासक छन् त्यसद्वारा शहीद बनाइएकाहरू हुनेछन्। For the word of God परमेश्वरको वचनको खातिर and for the blood of Jesus. र येशूको रगतको खातिर They will stand against the Antichrist and be ready to die as martyrs. तिनीहरू ख्रीष्ट विरोधीको विरोध गर्नेछन् र शहीद भएर मर्न तयार हुनेछन्। To take them all away. यिनीहरू सबैजनालाई लैजान। As Matthew 24:30 says, मत्ती 24 को 30 पदले भने चाहिँ the sign of the Son of Man will be seen in heaven, अनि मानिसको पुत्रको चिन्ह चाहिँ स्वर्गमा देखिनेछ and all the tribes of the earth will mourn. र पृथ्वीका सबै कुलहरू चाहिँ विलय And they गर्नेछन् shall see the Son of Man coming in the clouds of heaven. र तिनीहरूले चाहिँ मानिसको पुत्र माथि बादलहरू बीच आइरहेको देख्नेछन्। This speaks about the second aspect of Jesus. यसले येशूको आगमनको दोस्रो पक्षलाई देखाउँदछ। He take away one group of people who died as martyrs for the sake of the word of God. परमेश्वरको वचनको खातिर शहीद भएका एक समूहका मानिसहरूलाई उहाँले उठाएर लानुहुनेछ। And thirdly, र तेस्रो, as we read in Revelation chapter 1 verse 7, जसरी हामी प्रकाश 1 को 7 पदमा पढ्छौं, right, he will come publicly or openly and his feet will stand on Mount Olivet. उहाँ खुल्लम खुल्ला सबैले देख्ने गरी आउनुहुनेछ र उहाँको पाउ जैतुन डाँडामा उभिनेछ। Revelation chapter 1 verse 7. प्रकाश 1 को 7 पद। Behold, he cometh with clouds, and every eye shall see him, and they also which pierced him, and all kindreds of the earth shall wail because of him. हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछन्। In this verse, Apostle John saw यस पदमा प्रेरित यूहन्नाले यस्तो देख्नुभयो, Jesus coming येशूको आगमनलाई and his feet standing on Mount Olivet, र उहाँको पाउ चाहिँ त्यस जैतुन डाँडामाथि and they उभिएको saw him coming in the clouds. र तिनीहरूले उहाँलाई बादलहरूको साथमा आइरहेको Every देखे। eye will see him, हरेक आँखाले उहाँलाई देख्नेछ। and they also who pierced him on the cross, that means the Jewish nation, त्यस क्रुसमा उहाँलाई घोच्नेहरूले पनि अर्थात् यहुदी जातिले and of all kindreds of the earth shall wail because of him. र पृथ्वीका सारा कुलहरूले उहाँको कारणले विलाप गर्नेछन्। Therefore, we call the third aspect of his second coming as his public advent. त्यसकारण उहाँको दोस्रो आगमनको तेस्रो पक्षलाई चाहिँ हामीले उहाँको सार्वजनिक आगमनको रूपमा हेर्न सक्छौं। In Zechariah chapter 12 verse 10, जकरिया 12 को 10 पदमा he says, उहाँ भन्नुहुन्छ, on that day, त्यस दिनमा I'll pour upon the house of David म दाउदको घराना माथि खन्याउने छु and upon the inhabitants of Jerusalem र यरुशलेमको बासिन्दाहरू माथि the spirit of grace and supplication, अनि जुन एउटा अन्तर्विन्ती र अनुग्रहको आत्मा, and they shall look upon me, र तिनीहरूले मलाई हेर्नेछन् whom they have pierced, जसलाई तिनीहरूले छेडे, and they shall mourn for him, र तिनीहरूले उहाँको लागि विलाप गर्नेछन्, as one mourneth for his only son, जसरी कसैले जेठो छोराको निम्ति विलाप गरे जस्तै, and shall be in bitterness for him, as one that is in bitterness for his firstborn. र जसरी एउटा जेठो छोराको निम्ति शोकित भए चाहिँ तिनीहरू शोकित हुनेछन्। Yes, this will take place at the second open advent of Jesus, यो चाहिँ प्रभु येशूको दोस्रो सार्वजनिक आगमनको बेला हुनेछ, about which in Acts 1:11, जुन हामी प्रेरित 1 को 11 मा two angels spoke to him saying,
दुईजना स्वर्गदूतले यसो भनिरहे। Yes, what did they say? तिनीहरूले के भने? Which also said, Ye men of Galilee, why stand ye gazing up into heaven? The same Jesus which is taken up from you into heaven shall so come in like manner as ye have seen him go into heaven. अनि उनीहरूले भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही यीशु नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। The same manner as he went up to heaven, he will come back. जसरी उहाँ स्वर्गतिर जानुभयो उहाँ त्यसरी फर्की आउनुहुनेछ। Zechariah 14:4 says, his feet will stand in that day upon the Mount of Olives, which is before Jerusalem on the east. अनि जकरिया 14:4 मा पनि भनिएको छ कि जुन जैतुन डाँडा यरुशलेमको पूर्वतर्फ पर्छ त्यस डाँडामा उहाँको पाउ उभिनेछ। When the Mount of Olives shall cleave in the midst thereof toward the east and toward the west. जुन जैतुनको डाँडा जुन त्यसको उत्तर पूर्वतर्फ र पश्चिमतर्फ चाहिँ पर्दछ। And there shall be a very great valley. त्यहाँ चाहिँ एउटा ठुलो बेसी हुनेछ। And half of the mountain shall remove and toward the north, and half of the mountain will toward the south. अनि त्यस पहाडको आधा भाग उत्तरतर्फ र आधा भाग चाहिँ दक्षिणतर्फ चाहिँ भाग्नेछ। This will take place by an earthquake. यो चाहिँ एउटा भूकम्पद्वारा हुनेछ। Now, when Jesus will come back. जब यीशु फर्केर आउनुहुनेछ। And again in Jude chapter 4, verse 14. यहुदा 14 पदमा We read about the second open coming of Jesus being prophesied by a great patriarch called Enoch. अनि एउटा ठुलो व्यक्ति हनोकले चाहिँ यीशुको दोस्रो जुन हुने खुल्लम आगमनको विषयमा बताउनु भएको हामी देख्छौं। And Enoch also, the seventh from Adam, prophesied of these, saying, Behold, the Lord cometh with 10,000s of his saints. अनि हनोक जो आदम पछिको सातौं वंश थियो उनले पनि यसरी भविष्यवाणी बोलेका छन् कि प्रभु चाहिँ आफ्नो स्वर्गदूतहरूसँग आउनुहुनेछ। Saints. आफ्नो सन्तजनहरूसँग आउनुहुनेछ। Who are these 10,000s of saints? यी 10,000 सन्तजनहरू को हुन्? They are the saints who were taken up during the secret coming or in the rapture. ती सन्तजनहरू तिनीहरू हुन् जो प्रभु येशूको गुप्त आगमनमा माथि उठाइ लगिएका They will छन्। come with Jesus on white horses, उनीहरू येशूसँगै सेतो घोडाहरू चढेर आउनेछन्। about which John the apostle saw when he was in the land of on the island of Patmos. त्यो चाहिँ प्रेरित योनाले पत्मुस टापुमा हुँदाखेरि दर्शन देखेका थिए। In Revelation 19 verse 11, प्रकाश 19 को 11 the word of God it reads like this. अनि परमेश्वरको वचनमा यसरी लेखिएको छ, I saw heaven open, मैले स्वर्ग खोलिएको and behold a देखेँ white horse, अनि एउटा सेतो घोडा and he that sat upon him र त्यसमाथि बस्नु हुने was चाहिँ called faithful and true, and विश्वासयोग्य र सत्य भनिनुहुन्छ। in righteousness he will judge उहाँले धार्मिकतामा न्याय गर्नुहुन्छ and make war. र लडाई गर्नुहुन्छ। His eyes were as a flame of fire, उहाँको आँखाहरू आगोको ज्वाला जस्तै थिए and on his head were many crowns. र उहाँको शिरमाथि धेरै मुकुटहरू He had थिए। a name written that no man knew but he himself. उहाँमा एउटा नाम लेखिएको थियो जसलाई कसैले जान्दैन थिए, केवल उहाँले मात्र। And he was clothed with a vesture dipped in blood. र उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो His name is called the Word of God. र उहाँको नाम परमेश्वरको वचन भनिन्छ। And the armies which were in heaven followed him upon white horses, र स्वर्गमा भएका सेनाहरूले सेतो घोडा सहित उहाँले पछ्याए clothed in white linen, अनि सेतो वस्त्र white पहिरेर and clean. शुद्ध र पवित्र And out of his mouth goeth a sharp sword, र उहाँको मुखबाट एउटा धारिलो तरवार निस्केको छ that with it he should smite the nations, ताकि त्यसले अरू जातिहरूलाई हिर्काउन् and he shall rule them with a rod of iron. र तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नुहुनेछ। And he treaded the winepress of the fierceness of the wrath of Almighty God. र उहाँ सर्वशक्तिमान परमेश्वरले भयानक रिस र क्रोधको मध्येको कोल कुल्ची मिल्ची गर्नुहुनेछ। And he had on his vesture and on his thigh a name written, King of Kings and the Lord of Lords. र उहाँको पोसाक र उहाँको तिग्रामा राजाहरूको राजा र प्रभुहरूका प्रभु भन्ने एउटा नाम लेखिएको छ। This speaks about Jesus coming with the saints who were raptured in the secret advent to fight against all the nations who will be coming to fight against Israel and to defeat them and to establish his 1,000 years reign on the earth. अनि यसले देखाउँदछ कि जो गुप्त आगमन उठाइरहेको सन्त जनहरूसँगै उहाँ यस पृथ्वीमा ओर्ली आउने हुनेछ, इजरायलीहरूको विरुद्धमा हुनेहरूसँग उहाँ लड्नु हुनेछ, तिनीहरूलाई हार खुवाउनु हुनेछ र त्यसपछि 1000 वर्षको राज्य स्थापित गर्नुहुनेछ। About this incident, यस घटनाको विषयमा even Patriarch Job in chapter 19 verse 25 has said, अनि जुन अय्युब 19 को 25 मा भनेको छ, he says, उहाँ भन्नुहुन्छ, For I know that my Redeemer lives, मलाई थाहा छ मेरो उद्धारक जीवित हुनुहुन्छ and that he shall stand on the latter day upon the earth. र उहाँ पछिल्ला दिनहरूमा यस पृथ्वीमा खडा हुनुहुनेछ। So all these prophets are prophesied about his second coming openly. यी सबै भविष्य वक्ताहरूले उहाँको जुन खुल्लम खुल्ला हुने आगमनको विषयमा भविष्यवाणी गरेका छन्। To fight on behalf of Israel against all the nations, सबै जातिहरूको विरुद्धमा इजरायलको पक्षमा लडाई लड्नलाई and to win
in the war. र त्यस लडाई जित्नलाई And they all will be made rulers in the 1000 years reign or the millennial reign of Jesus on this very earth. र उनीहरू सबैजना यही पृथ्वीमा येशूद्वारा हुने 1000 वर्षको राज्यमा शासन गर्नेछन्। So these are the three different aspects of the second coming of Jesus. यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको तीनवटा पक्षहरू हो। This will take place during a time span of 7 years. यो चाहिँ 7 वर्षको अवधिमा हुनेछ। In the immediate future, Jesus will come secretly. तत्कालै तुरुन्तै नै येशू गुप्त रूपमा आउनुहुनेछ। The saints of God will be taken up. परमेश्वरका सन्तजनहरू उठाइ लगिनेछन्। Others who were found guilty of one or two things, एउटा दुईटा कुरामा दोषी भेटाइनेहरू they'll be left behind. उनीहरू यही छोडिनेछन् And they'll be divided into two groups. र उनीहरूलाई दुई समूहमा विभाजित हुनेछ। One group will accept the Antichrist and his mark and they'll worship him. एक समूहले ख्रीष्ट विरुद्ध र उसको निशान छापलाई स्वीकार गर्नेछन् र उसको आराधना गर्नेछ। The second group, दोस्रो they समूह will refuse to accept the mark of the Antichrist जसले ख्रीष्ट विरोधीको निशान छापलाई लिन इन्कार गर्नेछन् and they will be killed by the Antichrist by 4 means. र तिनीहरूलाई ख्रीष्ट विरोधीले 4 तरिकाले मार्नेछन्। As Revelation 6:8 says, जसरी प्रकाश 6को 8 ले भन्दछ, he'll kill them by the sword, उनीहरूलाई तरवारले मार्नेछन् by plagues. अनि महामारीले। The world is going to face 2 wars. र संसारले दुईवटा युद्धको सामना गर्नेछ। One is called bio war एउटालाई चाहिँ जुन जैविक युद्ध भनिनेछ and the other is called cyber war. अर्कोलाई चाहिँ जुन एउटा साइबर युद्ध भनिनेछ। Now we are all being locked in because of the coronavirus. अहिले हामी सबैजना कोरोना भाइरसको कारणले गर्दाखेरि बन्दाबन्दीमा छौं। In other words, we are fighting a bio war now. अर्को शब्दमा भन्नुपर्दा अहिले हामीले जैविक युद्ध लडिरहेका छौं। Bio war. हामीले अहिले जैविक युद्ध लडिरहेका छौं। And because of this bio war and the lockdown, र यही जैविक युद्ध र बन्दाबन्दीको कारणले गर्दा most countries in the world are economically down. संसारको धेरै राष्ट्रहरूको चाहिँ अर्थतन्त्र तल खसेको छ। Yes, that is called cyber war. त्यसलाई चाहिँ साइबर युद्ध भनिँदछ। Cyber war means people will have to face a big economical crisis. साइबर युद्ध भन्नाले चाहिँ मानिसहरूले ठूलो आर्थिक एउटा We are living in such a time. हामी यस्तो समयमा बाँचिरहेका छौं। And that also is another clear proof that in a Christ will no more be delayed. अब त्यो पनि एउटा प्रमाण हो कि अब ख्रीष्ट आउन ढिलो गर्नुहुने छैन। So this is a high time for all the children of God, त्यसकारण अब अहिले परमेश्वरको जनहरूको लागि यो ठीक बेला हो, especially the New Testament church, विशेष गरेर नयाँ नियमको मण्डली to watch and pray जागो रहेर प्रार्थना गर्ने, so that they may escape all the end time events that are to take place in the world. ताकि तिनीहरूले चाहिँ अन्तिम समयमा यस पृथ्वीमा हुने घटनाहरूबाट उम्कन सकुन्। As we read in Luke 21:36. जसरी हामी लुका 21 को 36 मा पढ्छौं। Read. Watch ye therefore and pray always, that ye may be accounted worthy to escape all these things that shall come to pass, and to stand before the Son of Man. यसैकारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागर रहो र सधैँ प्रार्थना गर। Here Jesus says, यहाँ यीशुले भन्नुहुन्छ, watch and pray जागो रहेर प्रार्थना गर that you may escape all those end time events which are to take place on the earth, ताकि पृथ्वीमा हुन आउने अन्तिम समयका जुन घटनाहरूबाट तिमीहरू उम्कन सक and to be found worthy to stand before the Son of Man. It is coming. र मानिसको पुत्रको सामु उहाँको आगमनमा उहाँको सामु उभिनलाई। And again in 1 Thessalonians 3:13, पहिलो थिस्सलुनिकी 3 को 13 मा पनि the word of God Father says, परमेश्वरको वचनले फेरि भन्दछ, to the end he may establish your hearts unblameable in holiness before God, even our Father, at the coming of our Lord Jesus Christ with all his saints. 3:13, 1 Thessalonians. पहिलो थिस्सलुनिकी 3 को 13। To the end he may establish your hearts unblameable in holiness before God, even our Father, at the coming of our Lord Jesus Christ with all his saints. यस उद्देश्यले कि हाम्रा प्रभु यीशु ख्रीष्ट आफ्ना सबै पवित्र जनहरूका साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिताका सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष हुनलाई स्थिर पारुन्। Holiness in a moral sense is perfection or completeness. पवित्रता भन्नाले यसलाई चाहिँ हामीले एउटा सिद्धता अथवा पूर्णता भनेर भन्न सक्छौं। As Colossians 4:12 says, perfect and complete in all the will of God. कलसी 4 को 12 ले भन्दछ जुन परमेश्वरको इच्छामा पूर्ण हुनु पर्दछ। Not everyone who calls unto me saying, Lord, Lord, will enter into God's kingdom. अनि मलाई प्रभु प्रभु भन्नेहरू सबैजना परमेश्वरको राज्यमा पस्न सक्दैनन्। But only those who do the will of the Father which is in heaven will be entered into the kingdom of God. केवल स्वर्गमा हुनुहुने पिताको इच्छा पूरा गर्नेहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नेछन्। So we are waiting for Jesus to appear very soon, secretly. त्यसकारण प्रभु येशूको गुप्त आगमनको प्रतीक्षामा हामीहरू छौं। Not only that we should pray and watch daily, हामीले प्रार्थना गर्ने र दिनौ जागा रहने मात्र we होइन, also need to prepare our lives perfect and complete in all the will of God.
हामीले हाम्रो जीवनलाई परमेश्वरको सारा इच्छामा सिद्ध र पूर्ण बनाउनु पर्दछ and keep our lives unblameable in holiness र हाम्रो जीवनलाई पवित्रतामा निर्दोष राख्नु पर्दछ till the appearing of the Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको आगमन नहुन्जेलसम्म। And Hebrews 12:14 says, हिब्रू 12:14 ले we भन्दछ must follow peace with all men सारा मानिसहरूसँग शान्तिमा बस and holiness without which no man can see Jesus. र पवित्रता बिना कसैले पनि येशूलाई देख्न सक्दैन। 1 John 3:3-5 reads, पहिलो यूहन्ना 3:3 देखि 5 ले भन्दछ when he shall appear, जब उहाँ प्रकट हुनुहुनेछ we shall be like him. हामी उहाँ जस्तै हुनेछौँ। Therefore, as he is pure, त्यसकारण उहाँ जस्तो शुद्ध हुनुहुन्छ we also need to purify our lives to see him as he is. हामीले पनि उहाँ जस्तो छ त्यस्तै देख्नको निम्ति आफ्नो जीवनलाई शुद्ध पार्नु पर्दछ। So it's high time for the whole church to concentrate on these verses त्यसकारण अहिले पुरै मण्डलीले यी पदहरूमा ध्यान लगाउने बेला भएको छ and keep their lives ready in all holiness. र आफ्नो जीवनलाई सारा पवित्रतामा कायम राख्नु पर्नेछ। All of a sudden, a person cannot be made righteous or holy. अचानकै कुनै पनि व्यक्ति धर्मी अथवा पवित्र बन्न सक्दैन। Some people are under the impression, कोही कोही मानिसहरूमा यस्तो भान छ when Jesus comes, suddenly I can be sanctified and I can be taken up. जब येशू आउनुहुँदा अचानकै म पवित्र पारिन सक्ने छु र उठाइ लगिन सकिनेछु। Be ready doesn't mean we must have a bath and have dressed up well. अनि तयार रहनु भन्नाले नुहाइ धुवाइ गरेर राम्रो लुगा लगाउनु भन्न खोजेको होइन। This can be done in 2 minutes. यो 2 मिनेटमा हुन सकिन्छ। But Bible says, तर बाइबलले भन्दछ his coming will be in the twinkling of an eye. उहाँको आगमन एउटा आँखाको निमेषमा हुनेछ। A person will never have a time to have an afterthought. अनि एउटा व्यक्तिले एउटा अर्को कुरा सोच्ने समय पनि हुँदैन। In the twinkling of an eye, we are going to be caught up. एउटा आँखाको निमेषमा नै हामी उठाइ We लगिनेछौँ। are going to be translated. हामी रूपान्तरित हुनेछौँ। Yes. And Philippians chapter 3, verse 20 and 21 reads, फिलिपी 3:20 र 21 ले भन्दछ when the Lord will come, जब प्रभु आउनुहुनेछ our vile body is going to be transformed into a glorious body. हाम्रो हीन शरीर चाहिँ महिमित शरीरमा बदली हुनेछ। Therefore, our body also must be kept and preserved in all holiness and purity. त्यसकारण हाम्रो शरीरलाई पनि सबै पवित्रतामा र शुद्धतामा कायम राखिनु पर्दछ। Our heart must be pure, otherwise we cannot see God. हाम्रो हृदय पवित्र हुनु पर्दछ नत्र भने हामी परमेश्वरलाई देख्न सक्दैनौँ। Matthew 5:8 says, मत्ती 5:8 ले भन्दछ blessed are the pure in heart, हृदयमा शुद्ध उनीहरू धन्यका हुन्, they alone can see God. उनीहरूले मात्र परमेश्वरलाई देख्न सक्नेछन्। Heart should be holy, हृदय पवित्र हुनुपर्छ, body should be holy and vile, शरीर पवित्र र हीन हुनु पर्दछ, and the mind and thoughts also must be holy. हाम्रो मन र विचार पनि पवित्र हुनु पर्दछ। And for which we need to go through a process of sanctification daily जसको लागि हामी दिनहुँ शुद्धिकरणको प्रक्रियामा जानुपर्ने हुन्छ by the Holy Ghost, पवित्र आत्माद्वारा, by the blood of Jesus, यीशुको रगतद्वारा and by the word of God. र परमेश्वरको वचनद्वारा। This is high time for the whole church to concentrate on these things and prepare their lives almost daily. अब पुरै मण्डलीले यी कुराहरूमा ध्यान दिने र आफ्नो जीवनलाई दिनहुँ तयार पार्ने ठिक बेला यही नै हो। So that any moment when our Jesus comes, त्यसकारण कुनै पनि क्षणमा हाम्रो यीशु आउनुहुँदा we may not be put to shame, but we all may be caught up with him. हामी चाहिँ शर्ममा पर्नु नपरोस् तर हामी सबैजना उहाँसँगै उठाइ लग्यौं। Titus 2:14 reads that is a blessed hope. तीतस 2:14 मा भनिएको छ कि यो चाहिँ धन्यको आशा हो। Also there he says, त्यहाँ फेरि उहाँले भन्नुहुन्छ so we must therefore be very zealous of good works. हामी चाहिँ असल कामहरूको निम्ति जोसिलो बन्नु पर्दछ। Yeah, Jesus said, as long as it is day, you work. यीशुले भन्नुभएको छ दिन रहउन्जेल चाहिँ काम गर। How? कसरी? Preach the gospel. सुसमाचार प्रचार गर्नु, Be witnesses to Jesus. यीशुको साक्षी बन्नु, Pray and watch. प्रार्थना गर्नु, जागो रहनु, Use all your gifts and talents. आफूसँग भएको सबै वरदान र प्रतिभाहरूलाई प्रयोग गर्नु। Like the servants who were given talents and pounds. जुन दासहरूलाई त्यस तोडाहरू दिएको थियो They traded with it तिनीहरूले त्यसको व्यापार गरे and they gained more pounds. र तिनीहरूले अझै धेरै तोडा कमाए And so that they may be given ranks or promotions based on their works. र उनीहरूको काम अनुसार उनीहरूलाई चाहिँ बढुवा गरियो। There's a reason in Revelation chapter 22, त्यही कारण प्रकाशको 22 अध्यायमा Jesus also says, यीशुले पनि भन्नुहुन्छ behold, I come quickly हेर म छिटै आउँछु and my reward is with me र मेरो इनाम मसँग छ to give every man according as his work shall be. हरेक मानिसलाई उसको काम अनुसार दिनको लागि As long as it is day, जसरी दिन रहुन्जेल let's therefore work the work of God. यसकारण परमेश्वरको काम गरौँ। When we will work out our salvation, जब हामी आफ्नो मुक्तिको काम पूरा giving गर्दै no room जान्छौँ for laziness, र कुनै अल्छ्याइलाई ठाउँ giving दिदैनौँ, no room for carelessness, कुनै लापरवाहीलाई ठाउँ नदिकन and giving no room to think that the Lord will further delay in his coming. र प्रभुको आगमन ढिलो हुनेछ भनेर सोच्नलाई पनि ठाउँ नदिकन As we all think, the Lord will not delay anymore जसरी हामीले भन्दछौँ प्रभुको आगमन अब ढिलो हुने because छैन all the prophecies are being fulfilled किनभने सबै भविष्यवाणीहरू पूरा भइरहेका छन् and the church also is getting ready. र मण्डली पनि तयार हुँदैछ। Let's also be very ready. हामी पनि तयार बनौँ। May God bless you all.
परमेश्वरले तपाईहरु सबैजनालाई आशिष Praise दियोस्। the Lord. परमेश्वरको प्रशंसा होस्।